हजुरहरूले आजसम्म पनि आइपिओ भएको छैन भने आइपिओ भर्नलाई तपाईँले पनि अब डिमेट एकाउन्ट बनाउनु पर्ने हुनेछ किनभने आइपिओ आउने जारी जारी रहेका छन् र तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई आइपिओ भने अहिले पनि आउनेलाई बोर्डले अनुमति दिइसकेको जुन रहेको छ माइकोला हाइड्रो पावर यसले पनि अब आइपिओ जारी गर्ने भएको छ र नेपाल तितोपत्र बोर्डले भने माइकोला हाइड्रो पावर लिमिटेडलाई उन्नाइस लाख ,00 किता सेयर निष्कासन गर्ने अनुमति दिएको बोर्डले आयोजना प्रभावित स्थानीय र सर्वसायको लागि भने छुट्याएको साधारण सेयर निष्कासन गर्ने अनुमति पाइसकेको छ सय रुपियाँको अङ्कित उन्नाइस करोड एक्काइस लाख छेपन्न हजार आठ सय किता रकम बराबरको उन्नाइस लाख एक्काइस हजार पाँच सय से किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ कम्पनीले जुन रहेको छ आइखोला हाइड्रो पावर कम्पनीको अनुसार बोर्डले दुई हजार उनासी फागुन तिन गति भने यो अनुमति दिइसकेको थियो र कम्पनीले पहिलो चरणमा प्रभावित स्थानीयको लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसक गरिसकेपछि सक... भने दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गरिनेछ कम्पनीले सेयर निष्कासनको लागि बाँडफाँड भने प्रबु क्यापिटल लिमिटेडलाई प्रबन्धक तोकिएको छ भने कम्पनीको इलाममा मेगा वाटको सुपर माइक क्यान क्यासलेट जलविद्युत आयोजना भने सञ्चालनमा रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ जुन माइ खोला हाइट्रो बाबर यो अब तपाईँहरूले चाँडै नै आउनेछ र यसले स्थानीय सर्वसाधारण र वैदेशिक रोजगारीको लागि भने आइपिओ जारी गर्दैछ भने त्यस्तै अर्को रहेको छ मोर्दी इनर्जी लिमिटेड आइपिओ गर्नको लागि भने निकाय निकाय नेपाल निका बोर्ड सेभनबाट भने स्वीकृति पाइसकेको छ कम्पनीले बहत्तर लाख पचास हजार किताब आइपिओ भने निष्कासनको लागि सेभनबाट फागुन दुई गति भने स्वीकृति पाइसकेको थियो कम्पनीको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ र कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली स्थानीय बासिन्दा लागि लागि भने भने दोस्रो चरणमा जारी तपाईहरूले देख्न सक्नुहुन्छ सक्नुहुन्छ तपाईँले जुन सय रुपियाँको अङ्कित दरले तपाईँले यसमा भने तपाईँले आइपिओ भन्न सक्नुहुन्छ भने यसको बिक्री प्रबन्धकमा भने सनराइज क्यापिटल भने रहेको छ तपाईँहरूलाई तपाईँले अब चाँडै नै यसको आइपिओमा आवेदन भने दिन सक्नुहनेछ किनभने अब त यी दुई जलविद्युत कम्पनीले पनि चाँडै नै आफ्नो मिति सार्वजनिक गर्दैछन् र तपाईँहरूले पैसा रेडी गरेर भर्नको लागि भने तपाईँ तयार हुनुहोला र तपाईँहरूले यस्तै यस्तै न्युजहरूको लागि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो च्यानल केएस टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी होला ताकि त मैले जुन नयाँ नयाँ आइपिओहरूको बारेमा तपाईँहरूलाई अपडेटहरू दिनेछु सेयर मार्केट सम्बन्धी जानकारीहरू भने तपाईँले यसमा पाउनुहुनेछ टेक्निकल टेक्निकल एनालाइसिस पनि तपाईँले यसमा हुनेछ र तपाईले यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईले मैले हालेको भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ हस त तपाईहरुको दिन शुभ रहोस् धन्यवाद